इंद्रेणी जुनी जुनी सम्बन्ध जोड्थे कसम सम्बन्ध जोड्थे यतिकोलाई पाए त के छोड्थे हे माया लाउनी दिलीपको मेसोभा दिलीपको मेसोभा दिदी भन्न छोडिदेऊ सिन्दुर मात्रै भर्ने यो भाइले हो भर्ने यो भाइले हो बिहे खर्च गरिदिने दाइले हो हे भन्न पनि नमिल्ने दाम छैन नमिल्ने दाम छैन सबै दाइको तिम्रो चाहिँ काम छैन यस्तो दाजु खोजिकै पाउँदिन सबै कुरा जे गरे पनि खोजिकै पाउँदिन मेरो काम त दाजुलाई लाउँदिन 14,80,625 हुन्छ यसमा 14,50,000 रुपैयाँ हाम्रो विश्वसन्त बुढालाई उपचार खर्च भने 30,625 रुपैयाँ इन्द्रेणी व्यवस्थापनको लागि सकिना
पाल्छु भन्थे भएर बलियो हे आमा यो मेरोमै रोगले ज्यान थालियो हे आमा चलेकै छ सास उपचार हुँदैछ हे आमा नमर्नु है आस भएर बलियो हे आमा यो मेरोमै रोगले ज्यान थालियो हे आमा चलेकै छ सास उपचार हुँदैछ हे आमा नमर्नु है आस उपचार हुँदैछ हे आमा नमर्नु है आस उपचार हुँदैछ हे आमा नमर्नु है आस धेरैको नलगाऊ हे आमा बिन्ती अब त दर्शकवृन्द, तपाईँ कार्यक्रम इन्द्राणीमा हुनुहुन्छ। हिमालय टेलिभिजनबाट इन्द्राणी हेर्दै हुनुहुन्छ अनि इन्द्राणी.com युट्युब मार्फत। धेरै लामो समयदेखि नेपाली समाजमा गीतलाई हामी समाजको सन्देशको रूपमा प्रस्तुत गरिरहेका छौँ। यतिखेर श्याम राणाले गीत गाइराख्दा आमा यहाँ रोइराख्नु भएको छ। मलाई एक दिन पहिलाको याद आयो। रोल्पाबाट फाँसीको सजाय पाएर विदेशमा बस्नुभएका भाइको बारेमा कृष्ण बजगाईले गीत गाउँदा माहौलै फरक भयो। ज्यानै बच्छ कि बच्दैन, सारा रुँदा रुँदा हामीले बिचमै कृष्ण बजगाईलाई गीत रोक्न लगायौँ, किनभने यति भावनामा आउनुभयो। जोगाउनै गाह्रो भएको थियो इन्द्राणीको एबिसीको स्टुडियोमा। यस्ता अनगिन्ती गीत भावनामा बगेर डुबेर इन्द्राणीले सयौँ मुद्दा उठाइसकेका छ। पछिल्लो समयमा समाजले जे इन्द्राणीले गर्यो त्यसलाई अवलम्बन गर्नुहुन्छ। आमाहरूले यस्तो गरिदिन पा भन्नुहुन्छ। मलाई लाग्छ यो दुःखका गीत गाउनु त कृष्ण बजगाईको त जन्मै भएको हो जस्तो लाग्छ। आज श्याम राणाले धेरै मिठासले गाउनुभयो, यहाँलाई धेरै धन्यवाद छ। तकसेरामा जन्मिएका भाइ विश्वसन मगरको लागि जुन आज साथ सपोर्ट गर्नुभएको छ, त्यो पैसा आजभन्दा 3 दिन अगाडि पनि हामीले यहाँ हस्तान्तरण गरेका थियौँ र आज फेरि 3 दिन पछाडि उहाँको आमा, उहाँको आफन्तजन सबैसहित आउनुभएको छ। जतिले संसारभरिबाट पैसा उठाउनु भयो, भाइको जीवन पक्का पनि बाँच्छ, हामीलाई विश्वास छ। यो स्टेजमा गीत गाएका धेरैका जीवन बाँचेका छन्। हामी बस्ती बस्तीमा मुद्दा उठाएका। तनहुँको बन्दीपुरमा त झारगाउँमा जाँदा जब हामी गएर मुद्दा उठायौँ 80 लाखभन्दा बढी त एउटै परिवारमा त पैसा दियौँ। उहाँको घर खेतै भयो। आज पनि संसारभरिबाट हेर्नुभएका दर्शक हेर्नुहोस् त, कलाकार कति धेरै छौँ। आज दिलीप खड्का मेरो आडमा टक्क बस्नु भएको छ। इन्द्राणी आज 12 वर्षभन्दा धेरै नाग्यो। म एउटा जहाँको तहीँ छु। इन्द्राणी सुरुवात भएको 3 महिना पछाडि भाइ दिलीप खड्का आउनुभएको। सुरुका त इन्द्राणीमा आयो, चलिहाल्नुहुन्छ, गइहाल्नुहुन्छ। मलाई कति गाह्रो पर्दै जान्छ त्यो मेरो तथ्यले प्रमाणित गरिएको छ। र दीपक भाइ त्यस पछाडि यो दुईटा टिम पछाडि बढ्दै गए। लक्ष्मीपूर्णहरू मसँग पहिलेदेखि काम गर्नुहुन्थ्यो। खास इन्द्राणीमा यो टिम अहिलेसम्म यो 12औं वर्षमा नछोडेको टिम हो। बजाउनेलाई र गाउनेलाई त एकछिन हो, 24 घन्टा इन्द्राणी चल्छ।
रात दिन दुखी बिरामीको लागि कति हिँड्नुपर्छ। अरू भाइ बहिनीले मेरो जस्तो काम गरिदिए म अस्वस्थ शरीर बनाउनु पर्थेन। त्यस कारण सबै भाइ बहिनीलाई इन्द्रेणीमा भन्नलाई सजिलो छ, गर्नलाई गाह्रो छ। त्यस कारण यदि गाह्रो नभए सबैजना राम्रै तलब दिएको थियो, राम्रै व्यवस्थापन भएको थियो, सबै छोड्नुहुन्थेन। आज दिलीप भाइलाई थ्याङ्क यू भेरी मच, दीपक भाइ लगायतको सबै टिमलाई थ्याङ्क यू भेरी मच। र मैले आज दिलीप भाइलाई गीत गाउन पनि बोलाएको छु, क्यामेराबाट यता तानेको छु। आज यो तकसेरा समाजलाई नै रमाइलो दिनको लागि गौचन बुढाजी आउनुभएको छ। उहाँ गौचन बुढाजीले अस्ति यहीँबाट 80 लाखभन्दा बढी त आफ्नो सासुसासुको नाममा र हजुरबुवा कमारा बुढा मगरको नाममा उहाँले गाउँमा स्कुल पनि बनाइदिनु भयो, त्यहाँबाट खुला मञ्च पनि बनाइदिनु भयो। त्यस कारण यो टिमको मन छ। रोल्पा र रुकुमको धेरै आउनुहुन्छ, यो इन्द्रेणीमा धेरै मुद्दा लिएर आउनुहुन्छ। र आज श्याम राणा भाइ तपाईँलाई धन्यवाद छ। अस्ति पनि आएर गीत गाउनु भएको थियो, आज पनि गाउनुभयो। कृष्ण बजगाई, मनमाया वैभा, शिला आले, जलमाया गुरुङ, शर्मिला श्रेष्ठ, खिमारक्का मगर, भावना साई, सपना छेत्री, मिना राय माझी अनि हाम्रो पूजा मगर साइली बहिनी लगायतको यता बसिराख्नुभएका भाइ बहिनीलाई धेरै धन्यवाद भने। दिलीप खड्का, सङ्गम मगरजी, तकसेरा समाज भनौँ न, गौतम बुढादेखि सबै यहाँहरूलाई धेरै धेरै जोरदार तालीसहित सम्मान। र कृष्णबहादुर गन्धर्व, छत्रबहादुर साई, आज नवराज तिमिल सेना, त्यसै गरी खगेन्द्र विश्वकर्मा, लक्ष्मीप्रसाद घिमिरे र हाम्रो भाइ चन्द्र खड्का, यहाँहरूलाई धन्यवाद। आज पूर्ण कणेल र रूपक गिरी भाइ अलि अस्वस्थ हुनुहुन्छ, आज आउनु भएको छैन। दीपक घिमिरे, नवीन सिगदेल, मन्जु कणेल, शिशिरनाथ, भक्तबहादुर देउवा, प्रतिमा कणेल, मिलन सापकोटा लगायत सबै प्रविधिमा रहनु भएका भाइ बहिनीलाई धेरै धेरै म धन्यवाद दिन्छु कि 24 घन्टा खट्नुहुन्छ। आज भने दीपक केसीको नेतृत्वमा यतिखेर अमित कणेल, विवेक ओली, दिपेन्द्र देउवा यहाँ क्यामेरामै हुनुहुन्छ। कुशल लगायत सबैलाई म सम्झिएको छु भने पर आज श्रीराम अधिकारी र युवराज चौलागाई आज यता नगाइकन नवीना केसी बहिनी छोरीलाई समेत लिएर उता नाच्नको लागि तयारी हुनुहुन्छ। र यहाँहरूलाई धेरै कान्छाराम श्रेष्ठ दाई, तपाईँलाई जति सम्मान गरे पनि कमी हुन्छ, किनभने तपाईँ सधैँ आउनुहुन्छ। अन्तिममा जाने बेला कोही न कोही बोकेर गइदिनुहुन्छ घरसम्म। यहाँ आएका दुःख पाएका अप्ठ्यारो बिरामी धेरै आउँछन्, त्यस कारण धेरै धन्यवाद दिन चाहन्छु म यसरी सपोर्ट गर्नलाई। कसैले गीत गाइदियो भनेर कपिराइट हानेर उल्टो हैरान दिन्छन्, कोही आएर यसरी सपोर्ट गर्छन्, मलाई कति गर्व लाग्छ। मलाई दिलीप खड्कासँग गीत सुनेपछि पैसा हस्तान्तरण गरौँला, अहिले आमा गुवा गुवा रुनु भएको छ। इन्द्रेणी भनेको रुन्छ अनि हाँस्छ, त्यही हो इन्द्रेणी। इन्द्रेणीका रङ्गहरू धेरै हुन्छन्। हामी अहिले पछिल्लो समयमा बाढी पहिरोमा गएका छौँ, अब मनाङ जानु छ। यो कार्यक्रम छिटो प्रसारण हुने हुँदा यदि मनाङ कसैले सहयोग गर्नुहुन्छ भने तपाईँहरूलाई यो म विनम्र अनुरोध गर्छु। यदि कसैले पैसा पठाएको पैसाको नामहरू आएन, केही भएन भने 98 41 48 98 35मा खबर गर्नुहोला। बाहिर कुरा काट्नेले काटिरहेछन्, मलाई मतलब कुरो छैन, भगवान् बुद्धका नि काट्थे। र कसैले पठाएको पैसा गाँजे माझे भएको छ भने आ छैन भने तपाईँहरूले हेर्नु होला, किनभने हामीले जसले जसलाई भनेको छ त्यहीँ लडिदिएका छौँ आजसम्म। तर हाम्रो स्टुडियो नहुँदा कयौँलाई पैसा हस्तान्तरण गर्न हामीसँग धेरै बाँकी छ। त्यसकारण आजबाट म एउटा यत्रो तकसेरा समाज आपत परिहाल्यो भने एउटा व्यक्तिलाई हेरे जस्तै भोलि सबैले कपिराइट हाने भने म मोनिटराइज हटाएर पनि इन्द्रेणी दुखी गरिबको लागि राख्छु। त्यस कारण तपाईँहरूलाई त्यस्तो विपत्तिमा सहयोग आउनु होला भनेर मैले यति भनेको छु। दिलीप के भन्नुहुन्छ, आज कस्तो लागिरहेको छ? सर्वप्रथम त नमस्कार अनि गर्न चाहन्छु म। दिलीप खड्का भाइ सुरुमा स्कुटर सिक्दै हुनुहुन्थ्यो, बिहान यस्तरी ठोकिदिनु भयो कि सायद म जिन्दगीमा सबभन्दा बढी रोएको दिन पनि त्यही हो। मलाई मेरो भाइ बहिनीको त्यति माया लाग्छ। हात भाँचिएपछि यो मादल बजाउनेले बजाइराख्यो भने त्यसलाई असर गर्छ। म त अभिभावक हो नि, यो प्रविधिमा पनि सिक्दै गएपछि जानिन्छ। त्यसकारण तपाईँले मजासँग प्रविधिमा गर्नुहोस्, तपाईँको हातले काम दिनु भनेर उहाँको हातै भाँचिया छ। त्यसकारण मैले अभिभावकले को मान्छेलाई कहाँ राख्दा ठिक हुन्छ भनेर मादल बजाउनेबाट हातले झन् काम नगर्ला भनेर मैले क्यामेरातिर एडिटिङतिर राखेँ। स्कुटी एक्सिडेन्ट भइसकेपछि यस्तो लाग्थ्यो कि अब यो सायद गाउँमा गएर हलो जोत्न पनि सकिँदैन, यहाँ पनि अब जागिर पाइँदैन कि जस्तो मलाई लाग्थ्यो आफैलाई। त्यसैले पनि भगवान् भन्छु मैले कृष्ण कणेल सरलाई, किनकि उहाँले के हौसला दिनुभयो भने भाइ तिम्रो हात भाँचिया छ, तिम्रो हौसला भाँचिया छैन, तिमी मसँगै छौ र मसँगै रहन्छौ तिमी भनेर उहाँले मलाई क्यामेरा सिक अनि एडिटिङ सिक, केही गर्छु भन्ने साहस छ के अरे भनेर उहाँले एउटा छुट्टै हौसला दिनुभयो। अनि म पछि ब्याक साइडमा म जस क्यामेरा सिकेँ, मलाई क्यामेरा सिकाउनु भयो दिपक सरले, एडिटिङ सिकाउनु भयो। र उहाँको एकदमै ठुलो हात के छ भनेपछि कोही केही गर्न चाहनेलाई एउटा प्लेटफर्मको तयार गरिदिनुहुन्छ। म त्यही भएर पनि उहाँलाई अझै पनि नमन गर्छु।
र म पछाडि बस्दाखेरि कतिपय मलाई मेसेज आउँथ्यो अथवा मलाई कमेन्ट आउँथ्यो, दिलीप दाइले दोहोरी गाउन छोड्नु भयो र भन्नुहुन्थ्यो र म जवाब दिन्थेँ म इन्द्रेणीमै छु, मेरो धर्म हो, मैले जे काम लगाएको छ त्यसलाई चाहिँ मैले आफ्नो दक्षताले भ्याएसम्म त्यसलाई चाहिँ राम्रोसँग गर्नुपर्छ भन्ने मेरो चाहिँ। तर मैले बेला बेलामा गाउनु भने भन्नुहुन्थ्यो, मलाई एकदमै भन्नुहुन्थ्यो। मलाई के लाग्थ्यो भने मैले छोडिसकेँ, अब बिर्सिसकेँ, अब यसलाई खै अब आउँछ कि आउँदैन होइन। आजकल त अमित कणेल, दीपक केसी, विवेक ओली, दिपेन्द्र सबै तगडा भइसक्यो, दीपक घिमिरेहरू सबै नवीनहरू पछाडिबाट सिकाउने भइसक्नु भएको छ कि सुन्दा सुन्दा। हेर्नुहोस्, पैसा लिएर काखमा राखेर रमाउने, उहाँ नाच्ने बेला आफ्नै बिना बुढालाई समाउने भनेर नाच्ने तयारीमा हुनुहुन्छ होइन। सङ्गमजीको चस्मा झर्न सक्छ, अरूलाई पनि अप्ठ्यारो पर्न सक्छ। भाइ कडा गाइदिनुहोस् है त। एकदमै कडा हुन्छ कि कस्तो हुन्छ। अग्रज कलाकार आदरणीय दिदी शिला आलेसँग गाउन भनेर म चेष्टा गरेको छु। मलाई लाग्छ सायद सुरुकै यो माहौलले गर्दाखेरि अलिकति दिमाग त कता कता डाइभर्ट भइसकेको छ। हाम्रो श्याम सरले गीत गाउँदाखेरि म आफै पनि भावुक थिएँ। एकदम फ्रेस हुन्छ। प्रतिमा कणेललाई आज मिस गरिहालियो, किनभने दिलीपले गाउँदा मलाई डाक्नु है भन्नुभएको थियो, उहाँलाई आज डाक्न पाइएन। तर पनि मनमायाहरू उफ्रिएको देखेँ, ऊ आफै खुसी हुन्छ त्यत्तिकै। अत्यन्तै प्रिय सुर्खेतका मित्र श्याम गुरुङ जो अहिले अमेरिकामा हुनुहुन्छ, उहाँले गाएका गीत त्यत्तिकै मिठा छन्। बुलबुल तालैमा हे कान्छे तिम्रै म बिरानो नसम्झ माया जालैमा होस् कि, छिनको छिनैमा होस् कि, मिरमिरेमा भाले बासेको लगायत अनगिन्ती गीतहरू उहाँका निकै राम्रा छन्। र आज उहाँको गीत हामी पटक पटक गीत गाउँछौँ। दोहोरी प्रतियोगितामा पनि सबभन्दा बढी उहाँकै गीत चल्छन्। श्यामजीलाई जोरदार ताली दिएर उहाँ अमेरिकामा हुनुहुन्छ। अस्ति जाँदा पनि सुर्खेतमा उहाँको घरमा म पसेर आएको थिएँ। वास्तवमा बाहिर जाँदा विदेश पलायन भन्छन् अरूले, म देश बुझ्नका लागि विदेशमा जानुपर्छ भन्छु। देशको माया छातीभरि मुटुभरि हुनका लागि विदेशमा जानुपर्छ भन्छु। यो 4 भन्ज्याङभित्र आइसकेपछि त देशको माया हुँदैन, झगडा मात्रै कुर्चीको हुन्छ। त्यसकारण जति पनि इन्द्रायणीलाई जोगाउनु भएको छ, विदेशमा बस्नेको 80% हात छ। त्यसकारण म त्यो विदेशमा बसेँ भन्दिनँ। विदेशमा बस्नेहरूलाई स्वदेशमा तान्न नसक्नु, विदेशमा बस्नेलाई पनि आशा दिलाउन नसक्नु, त्यही हो हाम्रो कमजोरी जस्तो लाग्छ। गुरुजनको शरण परियो, शरणमा परियो, दोहोरी गाउन सुरुवात गरियो। सपनीमा झझल्को आइरहन्छ, टिप्पणीमा तिमी हाँसेको, शरणमा परियो, शरणमा परियो, दोहोरी गाउन सुरुवात गरियो। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, टिप्पणीमा तिमी हाँसेको, सपनीमा झझल्को आइरहन्छ, टिप्पणीमा तिमी हाँसेको। हे गाइदेऊ गीत मिलेर झोली, मिलेर झोली, कति छिट्टै फेरे छौ काचुली। भेट भएको छ खड्का र आले, खड्का र आले, सब थोक भुली रमाऊ है मजाले। सपनीमा झझल्को आइरहन्छ, टिप्पणीमा तिमी हाँसेको, खड्का र आले, खड्का र आले, सब थोक भुली रमाऊ है मजाले। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को
विपनीमा तिमी हाँसेको सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको हे गीतै हो नि जान र लान त सबै भुल नभुल खान त सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको जान र लान त सबै भुल नभुल खान त तिमीमा दोहोरीको ठुलै छ रोग पनि 55 सालदेखि लागेको सानैबाट है म हे दोहोरीको ठुलै छ रोग पनि ठुलै छ रोग पनि तिमीलाई देखे बिर्सन्छु भोक पनि सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको ठुलै छ रोग पनि तिमीलाई देखे बिर्सन्छु भोक पनि तिमीमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको हे सत्य बोल्छु झुट कुरा गर्दैन भुँडी हेर्दा खाना नि पर्दैन सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको झुट कुरा गर्दैन भुँडी हेर्दा खाना नि पर्दैन तिमीमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको लै सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको हे बेला बेला इन्द्रेणी आउँछु सधैँ हुँदिन पालो पालो गरी क्यामेराम्यानमा साथीहरू आउनुहुन्छ होइन हे बेला बेला इन्द्रेणी आउँछु तिम्रै हाँसो हेर्छु र अगाउँछु सपनीमा झझल्को आउँदछ विपनीमा तिमी हाँसेको इन्द्रेणी आउँछु तिम्रै हाँसो हेर्छु र अगाउँछु मेरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको हे हाँस्ने बोल्ने भएको कहिले हो हाँसो हेर्ने मोबाइल कि अहिले हो तिमीमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको भएको कहिले हो हाँसो हेर्ने मोबाइल कि अहिले हो तिमीमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको ए सुत्दा पनि लाग्छ सास फेरे झै हुन्न रहेछ प्रत्यक्ष हेरे झै सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको लाग्छ सास फेरे झै हुन्न रहेछ प्रत्यक्ष हेरे झै मेरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको सपनीमा झझल्को आइरहन्छ
जुनी जुनी सम्बन्ध जोड्थे कसम सम्बन्ध जोड्थे यतिकोलाई पाए त के छोड्थे सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको सम्बन्ध जोड्थे यतिकोलाई पाए त कहाँ छोड्थे मिरमिरेमा भाले भासेको सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको हे माया लाउने दिलीपको मेसोभा दिलीपको मेसोभा दिदी भन्न छोडिदेऊ त्यसो भए मिरमिरेमा सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको दिलीपको मेसोभा दिदी भन्न बिर्सिदेऊ त्यसो भए मिरमिरेमा भाले भासेको सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको हे एक्लो छु म हजुर बिना भन्छु अब म गर्ने सोल्टिना सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको हजुर बिना भन्छु अब म गर्ने सोल्टिना मिरमिरेमा भाले भासेको सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको हे तयार भासी अप्ठ्यारो पार्छौ कि सोल्टी मात्रै भनेर छाड्छौ कि मिरमिरेमा सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको कतै गए सोल्टिना खोइ भन्छु किन हतार गरेको जोइ भन्छु सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको सोल्टिना खोइ भन्छु केलाई हतार गरेको जोइ भन्छु सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको यही भनेर सबको मन पलाउने रहेछ जागिर क्यामेरा चलाउने सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको सबको मन पलाउने रहेछ जागिर क्यामेरा चलाउने मिरमिरेमा भाले भासेको सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको हे बुढाबुढी सँगसँगै हौला यो गीतमा है फेरि साँच्चीकै होइन नि बुढाबुढी सँगसँगै हौला तिमी गाउले म फोटो खिचौँला सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको सँगसँगै हौला
सिपानीमा तिमी हाँसेको सपनीमा झझल्को आइरहन्छ सिपानीमा तिमी हाँसेको ए अब बिस्तार सम्बन्ध बढाउँछु हजुरसँग सम्बन्ध बढाउँछु कृष्ण दाइलाई म बिन्ती चढाउँछु भाले भासेको सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको म बिस्तार बढाउँछु कृष्ण दाइलाई म बिन्ती चढाउँछु भाले भासेको सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको ए भित्र भित्रै यिनले मन कुडाए के गर्छौ नि दाजैले उडाए सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको यिनले मन कुडाए के गर्छौ नि दाजैले उडाए तिमीरेमा भाले भासेको सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको ए भगवान ठान्छन् संसारले मान त्यति साह्रो बाफती नठान भाले भासेको सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको संसारले मान त्यति साह्रो बाफती नठान भाले भासेको सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको हे तिमी जस्तो भक्ति कोही बन्दैन मुखले बहिनी त्यो मनले भन्दैन भाले भासेको सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको भक्ति कोही भन्दैन मुखले बहिनी त्यो मनले भन्दैन तिमीरेमा भाले भासेको सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी ए पर्छनु नि कर्मको दाजु के हेर्थेर बुहारी जेठाजु मेरेमा भाले भासेको सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको कर्मको दाजु के हेर्थेर बुहारी जेठाजु मेरेमा भाले हाँसेको सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको हे उनको मन तिमीलाई थाहा छैन अहिले नाता लाउन अनि भा छैन तिमीरेमा भाले भासेको सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको तिमीलाई थाहा छैन अहिले नाता लाउन अनि भा छैन तिमीरेमा भाले भासेको सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको ए गलत सोचाइ छ क्या हो परेको हजुरको हे छ क्या हो परेको 12 वर्ष भो सङ्गत गरेको मेरेमा भाले भासेको सपनीमा झझल्को आइरहन्छ
पिम्पनीमा तिमी हाँसेको छ सोचाइ परेको 12 वर्ष भो सङ्गत गरेको मिरमिरेमा भाले बासेको सपनीमा झलझलको आइरहन्छ पिम्पनीमा तिमी हाँसेको सपनीमा झलझलको आइरहन्छ पिम्पनीमा तिमी हाँसेको हे कृष्णहरू धेरै नै भेटियो तिमी केटा म भने केटी हो सपनीमा झलझलको आइरहन्छ पिम्पनीमा तिमी हाँसेको धेरै नै भेटियो तिमी केटा म भने केटी हो मिरमिरेमा भाले बासेको सपनीमा झलझलको आइरहन्छ पिम्पनीमा तिमी हाँसेको सपनीमा झलझलको आइरहन्छ पिम्पनीमा तिमी हाँसेको ए गलत सोचे दुवैलाई धक्का हो दुई भाइको के सम्बन्ध रला हो त्यस्तो सोच्नुभयो भन्दा होइन र हे गलत सोचे दुवैलाई धक्का हो पिर्न मान वचनको दाइ पक्का हो मिरमिरेमा भाले बासेको सपनीमा झलझलको आइरहन्छ पिम्पनीमा तिमी हाँसेको दुवैलाई धक्का हो पिर्न मान वचनको पक्का हो मिरमिरेमा भाले बासेको सपनीमा झलझलको आइरहन्छ पिम्पनीमा तिमी सपनीमा झलझलको आइरहन्छ पिम्पनीमा तिमी हाँसेको हे आँटिसके हे माया त साट्नी हो दाइलाई सोधा कुन भाइले आँट्ने हो मिरमिरेमा भाले बासेको सपनीमा झलझलको आइरहन्छ पिम्पनीमा तिमी हाँसेको माया त साट्नी हो दाइलाई सोधा कुन भाइले आँट्ने हो मिरमिरेमा भाले बासेको सपनीमा झलझलको आइरहन्छ पिम्पनीमा तिमी हाँसेको सपनीमा झलझलको आइरहन्छ पिम्पनीमा तिमी हाँसेको हे सोचिरा छेउ के हो किन मैले तिमीमै खोट देखे मिरमिरेमा भाले बासेको सपनीमा झलझलको आइरहन्छ पिम्पनीमा तिमी हाँसेको के हो किन मैले तिमीमै खोट देखे मिरमिरेमा भाले बासेको सपनीमा झलझलको आइरहन्छ पिम्पनीमा तिमी हाँसेको सपनीमा झलझलको आइरहन्छ पिम्पनीमा तिमी हाँसेको हे गाउन मात्रै छु सधैँ डुलेको खुल्ला किताब छैन अनि खुलेको मिरमिरेमा भाले बासेको सपनीमा झलझलको आइरहन्छ पिम्पनीमा तिमी हाँसेको गाउन हो डुलेको खुल्ला किताब छैन अनि खुलेको मिरमिरेमा भाले बासेको सपनीमा झलझलको आइरहन्छ पिम्पनीमा तिमी हाँसेको सपनीमा झलझलको आइरहन्छ पिम्पनीमा तिमी हाँसेको हे नपढे नि छ सबै मनैमा कृष्ण सरको बारेमा त कसैले पढ्नै पर्दैन मैले है हे नपढे नि छ सबै मनैमा कि पर्यौ र कसैको भनाइमा मिरमिरेमा भाले बासेको सपनीमा झलझलको आइरहन्छ पिम्पनीमा तिमी हाँसेको छ सबै मनैमा कि पर्यौ र कसैको भनाइमा मिरमिरेमा भाले बासेको सपनीमा झलझलको आइरहन्छ पिम्पनीमा तिमी हाँसेको सपनीमा झलझल
झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको हे भन्दो रहेछु दाजु भाइ सिधा छन् दाजु भाइ सिधा छन् तिमी जस्तै हाँसोमा फिदा राख्छन् दाइले यही भाइमा चासो नि यही भाइमा चासो नि भोलिदेखि हेर्दैनन् हाँसो नि मेरेमा भाले हाँसेको सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको यही भाइमा चासो नि यही भाइमा चासो नि भोलिदेखि हेर्दैनन् हाँसो नि मेरेमा भाले हाँसेको सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको हे मनमा डर लाइरहन्छ कहिले त लाइरहन्छ कहिले त छड्के छड्के हेर्दैछन् अहिले हेर्दैछन् कि अचम्मित बनेर भाइले बुहारी पाकै हो भनेर सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको अचम्मित बनेर भाइले बुहारी पाकै हो भनेर मेरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको हे दाजुसँग म कुरा गरौँ त आजबाट तिम्रो भर पराउ त सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको कुरा गरौँ त आजबाट तिम्रो भर पराउ त मेरेमा भाले हाँसेको सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको ए सिन्दुर मात्रै भर्ने यो भाइले हो बिहे खर्च गरिदिने दाइले हो मेरेमा तिमी हाँसेको सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको भर्ने यो भाइले हो बिहे खर्च गरिदिने दाइले हो मेरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको हे भन्न पनि नमिल्ने दाम छैन सबै दाइको तिम्रो चाहिँ दाम छैन मेरेमा भाले हाँसेको सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको नमिल्ने दाम छैन सबै दाइको तिम्रो केही काम छैन मेरेमा भाले हाँसेको सपनीमा झझल्को आइरहन्छ टिप्पणीमा तिमी हाँसेको
यस्तो दाजु खोजिकै पाउँदिन सबै कुरा जे गरे पनि खोजिकै पाउँदिन मेरो काम त दाजुलाई लाउँदिन खोजिकै पाउँदिन मेरो काम त दाजुलाई लाउँदिन जाने रहेछौ पाकेको भात खान सपनीमा झझल्को आइरहन्छ टिपनीमा तिमी हाँसेको तिमी सजाना जाने रहेछौ पाकेको भात खान तिमीमा भाले बसेको सपनीमा झझल्को आइरहन्छ टिपनीमा तिमी हाँसेको जानेको छु सब कुरा पकाउन खोज्या मात्रै तिमीलाई फकाउन खोज्या मात्रै तिमीलाई फकाउन मेरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसे सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको हे दायाँ बायाँ अरू केही ठानिन के लाग्यो त माने कि मानिन सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको अरू केही ठानिन के लाग्यो त माने कि मानिन तिमीरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको सीता हर्यो रावणको लङ्का भो मान्न मान्यौ दाइमाथि शङ्का भो रावणको लङ्का भो मान्न मान्यौ दाइमाथि शङ्का भो मेरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसे सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको हे बाटै मात्रै खुलायौ झन दाइ भोरामा तिमी भो लक्ष्मण तिमीरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको खुलायौ झन दाइ भोरामा तिमी भो लक्ष्मण तिमीरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको जुन शीतलो उज्यालो घामकै हो जो जे बोलन् तिमी त रामकै हो मेरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको शीतलो घामकै हो उज्यालो घामकै हो जो जे बोलन् सीता त रामकै हो मेरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको
तिमीरेमा भाले बसेको सपनीमा झझल्को आइरहन्छ तिमीरेमा तिमी हाँसेको सीताका मेरै छ सीताका मेरै छ विचार गर रावणी धेरै छ तिमीरेमा भाले बसेको सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको हे व्यर्थै चिन्ता किन हो लेको रावण मार्न हो राम जन्मेको मेरेमा भाले बसेको सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको हो चिन्ता लेको किन हो लेको रावण मार्न हो राम जन्मेको मेरेमा भाले बसेको सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको हे सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको हे कल्पनामै भएछौ शिलाको ढुक्क नहौ गीत मात्र मिलाको सपनामै बिउझाइदेऊ शिला चढिराथे मायाको खुड्किला सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको बिउझाइदेऊ शिला चढिराथे मायाको खुड्किला मेरेमा भाले बसेको सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको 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 मेरेमा भाले बासेको निकै मिठासले गाउनुभयो शिला आले र दिलीप खड्का यहाँहरूलाई जोरदार तालीसहित सम्मान गरेको छ। सुरुमा श्यामले सुरुवाती गर्दा आमा दिदीबहिनी निकै रुनुभएको थियो, अब निकै हँसायो, रुनुपर्ने छैन। यो बाबुको आमाहरूलाई अब रुनु पर्दैन, किनभने सबै संसारका यति धेरै रुकुमका तकसेरावासीहरूले उहाँलाई जीवन दान दिनुभएको छ, अरू पनि साथ दिनुभएको छ, उहाँहरूलाई धेरै धन्यवाद। आज यतिखेर निशान्त बिका भाइ परबाट खुट्टामा चोट लागेर चाहिँ उफ्रिँदै नाच्न खोज्नुहुन्छ, फेरि चच्चक हुनुभएको छ। श्रीराम अधिकारी भने मिना राई भाइसँग निकै लट्ठ हुनुभयो, त्यहाँनिर कतिखेर नाचम भन्नुहुन्छ, फेरि च्याप्प समातेर थच्च हुनुहुन्छ। गीतका शब्द भावमा उहाँहरू पनि आफूले अनुभूति गर्नुभएछ, धेरै धेरै धन्यवाद छ। आज मलाई यो गीत कहिलेकाहीँ गाउँदै गयो, घर गएर सुन्दा कोही शब्द के लाग्न सक्छ, तर मलाई घर गइसकेपछि प्रतिमा कणेलले प्रत्येक शब्द सुनेर बस्नुभयो भने चाहिँ यस्तो के गाएको भनेपछि कहिलेकाहीँ डर पनि लाग्छ होइन। र यो जोसको बेलामा होस हुँदैन, दाम्लो छुटिहाल्छ र गीतलाई गीतकै अर्थमा बुझ्नुपर्छ। गीत भनेको 9 रसवटा हुन्छन्, मिलाएर तपाईँ मेरो भाउजू यतापट्टि छुनै हुन्न, नजिक हुनै हुन्न भन्यो भने त गीतै भनेर रमाइलो। शिलाले दाइ जिस्किनुहुन्छ, के गर्नुहुन्छ नभनेको भए परसँग नि जान्थिएन। फेरि भाइले दाइ त हो त्यस्तो गर्नुहुन्न नि त, हिजोसम्म गर्नुभयो होला, भोलिबाट त हाँस्न पनि छोड्नुहुन्छ। धेरै धेरै धन्यवाद छ। जति पनि नाच्नुभयो तपाईँहरूलाई धेरै धन्यवाद छ। युवराज चौलागाईको नाचो 1000% बढिया छ। यतिखेर यो गीत सुन्दा जीवन टन्डन भने आफ्नो मायालुलाई सम्झेर बेहोस हुनुभएको पर, मेरो पनि त्यस्तै भएको थियो भनेर पर दीपक केसीले घरको बुढी सम्झिनु भएको छ। अमित कणेल, विवेक कोली, दिपेन देवा कुशलहरू यस्तो राम्रो मायालु हुँदो रहेछ, बिहा गर्नु हुँदो रहेछ है भनिराखेको छ। कृष्ण बजगाई र मनमायालाई भने भित्रैबाट थकथकी भएको छ। कोहीका
सीता बन्नुपर्छ हामी के भाग्यमलाई यस्ता हाम्रो भाग्यमा के होला यस्तो खिमाहरूको जस्तो हुनु नि शर्मिलाको जस्तो हुनु नि छत्रसाईको जस्तो हुनु नि मैले राखेको छन् होइन शिला बहिनी यहाँलाई पुनः धेरै धेरै स्वागत छ धन्यवाद दिलीप भाइलाई आज तपाईँसँग गाउनुभयो कस्तो लाग्यो मलाई त रमाइलो लाग्यो अस्ति नै क्यामेरा चलाउँदा नि मलाई त थाहा थिएन भाइले गाउनुहुन्छ भनेर त फेरि होइन त्यो याद नगरे होला त्यो पनि हुनसक्छ होइन अनि उहाँले कहिलेकाहीँ त्यो गीतहरूको टुक्काहरू मिलाउँदाखेरि अझै उहाँले नि गाउनु हुँदो रहेछ गाउन पाए नि हुन्थ्यो भएको थियो कि मलाई चाहिँ जे होस् आज चाहिँ गाउन पाएँ खुसी लाग्यो राम्रो गाउने हुने रहेछ 1-2 हप्ता दाजुले कुराउने तर मनको इच्छा चाहिँ पुर्याउने जस्तो लागेको छ होइन एकदम मलाई लाग्छ यो दिलीप भाइ दीपक घिमिरे भाइहरू दीपक भाइ यो क्यामेराको गुरु नै हुनुहुन्छ मेरो गीत गाउन फेरि प्रतिमा कणेल कहिले बिग्रियो भने गाली गर्ने मनमायालाई थाहा छ अलिकति गाउने बेला उता नजिकदेखि डराइहाल्छु फिलिङ्समा झ्याम्मै हान्नुपर्छ नि त गीत त आज दिलीप भाइले गीत गाउँदाखेरि तपाईँलाई मन पर्यो होइन हजुर हजुर मैले गीत अहिलेसम्म यसरी बिहा गरेर तिमीसँग जान्छु मलाई लैजाऊ त्यस्तो खालको गएकै थिएन कि प्रायः जुनियर भाइहरूसँग गाउँथेँ नि त अनि जो पनि तिमी मभन्दा धेरै बच्चा हो सानो हो जसले लान्छु भने पनि तिमी सानो छौ भाइ हो भनेरै भन्थेँ कहिल्यै पनि भएको थिएन उहाँको त ज्यान देखेर ठुलै लाग्यो हुन त अब ज्यान ठुलै भएको मान्छेहरू नि आउँथ्यो कसैलाई दाइ दाइ नै भन्यो कोहीलाई साथीभाइहरू नै भने यो संजोगले जुडाएकै हो त यस्तो अनि मलाई धेरै कमेन्टमा चाहिँ 16 वर्ष बनेर गाइदिनु नि त के फरक पर्छ र जति बेला नि बुढी हो किन भन्न परेर भनेको थियो दिलीपको खप्परा लेखेको है अनि आज दिन लाउनु त कसको भागा पर्दो रहेछ म भर्की बनेर गाइदिउँला भनेको भाइको भागा पर्यो हेर्नुहोस् भाइ प्रतीक्षाको फल कस्तो हुँदो रहेछ त प्रतीक्षाको फल मिठो हुन्छ भन्ने मैले सुनेको छु तर मिठो कसरी मिठो भनेपछि समकालीन भएर गाइदिनु भएको सायद मलाई सजिलो होस् भनेर होला दिदीलाई म एकदमै आभार प्रकट गर्न चाहन्छु र दिदीले अरूलाई यहाँ गाउँदाखेरि मलाई साथो त्यहीँ जान्थ्यो के शब्दले पेलेको देख्दाखेरि तर मनमा दिदीसँग गाउन पाएँ भन्ने थियो ठुलो एउटा सपना पुरा भएको छ मैले 20 वर्ष पहिला देखेको शिला दिदीसँग मैले आज प्रत्यक्ष दोहोरी गाउन पाएको छु म एकदमै खुसी भाग्यशाली सोचेको छु आफैलाई थ्याङ्क यू दिदी आज शिला हालेर दिलीप खड्काको त्यो गीतको उत्साहीपन दिनभरिको थकानलाई मेट्ने खालको छ सबैले दिलीप भाइले धेरै पछि गाए हुँदा कमेन्ट पनि सबैले हानिसक्नुभयो जस्तो लाग्छ मलाई र आज तकसेरा समाज काठमाडौँले जुन विश्वसन मगरलाई बचाउने एउटा अभियान थाल्यो तकसेरा समाज काठमाडौँको यो पहललाई तकसेरावासी जुन संसारभरि हुनुहुन्छ उहाँहरूले तकसेरा समाजका हरेक शाखाहरूले जुन एउटा आत्मसात गर्दै यति छिटो यति धेरै सफलतामा पुर्याउनु भयो त्यसकारण काठमाडौँलाई जोरदार ताली र संसारभरि पठाउनुलाई जोरदार ताली किनभने म सबभन्दा पहिला यो तकसेराकै मेरो सुनिल बुढा मेरो मित्र हुनुहुन्थ्यो साथी मलाई मगरखाम भाषामा गीत उहाँले सिकाउनु भएको कान्नी आछिम गेदैछु आछिम किन्ते सिन्या माक रोल्पा रुकुमकोट ए जेमा पाक निर्माया परिजुला जेमी अनि जतिखेर जनयुद्ध थियो त्यतिखेर म आर्मीमा थिएँ यो मान्छे दाइ भाइ लड्नुमा राम्रो थिएन त्यसकारण हामी मिल्नुपर्छ लडाइँ झगडाले कसैलाई राम्रो गर्दैन छोडौँ हतियार यो देश र जनतालाई पर्यो साह्रै मार मैले त्यो एल्बम बनाएको थिएँ 60 जिल्लामा त मैले त्यतिखेर हाम्रो यात्रा भएको थियो मान्छे दाजुभाइ लडेर मर्नु त्यति राम्रो लाग्दैन थियो म त्यसो भएर पनि सुनिल बुढालाई जहिले पनि सम्झिन्छु तकसेरा जाँदा उहाँ त अहिले त्यहाँ हुनुहुन्न रे मान्छेको परिस्थिति हो परिस्थितिको दास मानिस हो मान्छेले अर्कोलाई प्याच्च भन्न सजिलो हुन्छ कोही मान्छे नचाहँदै पनि उसको जिन्दगीले अप्ठ्यारो मोड लिन्छ त्यसकारण आज त्यसलाई पर्यो भनेर आफू हाँस्यो भने भोलि आफूलाई नि पर्छ त्यसकारण सुनिलजीलाई पनि धेरै धेरै धन्यवाद तकसेराका कमला रोक्काएर गणेशमान पुनहरू त 20औं चोटि मुद्दा उठाउन आउनुहुन्थ्यो कहिले भालुले चिथर्यो कहिले के भयो भन्दै इन्द्राणीमा आउनुहुन्छ म एकदम थाक्छु काम गर्दिनँ अब सक्दिनँ भन्छु आमा बुवा बुढाबुढीले यति आशीर्वाद दिनुहुन्छ मुगर गाउँमा गयो मुगरकै छोरो जस्तो लाग्छ गुरुङगाउँमा गयो गुरुङकै छोरो जस्तो हरेक ठाउँमा मलाई त्यति माया गर्नुहुन्छ अनि के हुन्छ र मर्न त पर्ने भनेर फेरि आँटिहालिन्छ र आज गेमी तकसेरा समाज अमेरिकाको पहलमा रुकुम पूर्व तकसेरा 2 निवासी लोकेन्द्र बुढा र धर्म बुढाका 19 वर्षीय क्यान्सर पीडित विश्वसन बुढालाई सहयोग सङ्कलन गरी पठाउनु भएको सहयोग रकम इन्द्राणी टिम र गेमी तकसेरा समाज अमेरिकाका सल्लाहकार श्री गौचन बुढाको हातबाट संयुक्त रूपमा हस्तान्तरण गर्ने जुन कार्यक्रम छ गरिदिनु होला भनेर सबै आउनु भएको छ त्यसकारण उहाँहरूलाई जोरदार ताली दिउँ र आज 14,50,625 रुपियाँ विश्वसन बुढालाई हस्तान्तरण गर्नुहुनेछ भने इन्द्राणीको व्यवस्थापनलाई 30,525 रुपियाँ गर्नुहुनेछ र
यी विभिन्न ठाउँबाट साबिक तकसेरा 1 नम्बर वार्डबाट बरमाया बुढा $111, लक्षण बुढा $101, मधुकर बुढा $60, सुबिका बुढा $60, डोंठे बुढा $51, कर्ण बुढा $51, बयन विक $51, मनोज बुढा $50, जम्मा $555। उहाँहरूलाई जोरदार ताली। साबिक तकसेरा वार्ड नम्बर 2 आजकुमार बुढा $500, दिपेन बुढा $205, निराकार बुढा $150, लाल प्रसाद बुढा लाले $165, दिनेश बुढा गेमी तकसेरा समाज अमेरिकाका अध्यक्ष हुनुहुन्छ, उहाँले $150, 72 बुढा उहाँले $125, किसम बुढा $105, धरम बुढा $105, सूर्य रसाइली $105, अशोक बुढा $101, वर्षी बुढा $100, 72 रसाइली $100, बयन रसाइली $100, जोक नारायण रसाइली $100, रिखी प्रसाद बुढा $51। सबै यो डलरमा हो, $2172 जोरदार ताली। 2 नम्बर वार्डबाट जो जानुभएको छ उहाँहरूले साबिक तकसेरा वार्ड नम्बर 3 बाट अमेरिका बस्नुभएका कामी बुढाले $255, जहर बुढाले $155, तपस बुढाले $155, अशोक बुढाले $155, गिरेन्द्र बुढाले $155, अर्पण बुढाले $125, जोर्दन बुढा जोदेले $105, नगेन्द्र बुढाले $105, विष्णु बुढाले $105, राजकुमार बुढाले $105, पाण्डव बुढाले $105, राजेन बुढाले $105, जोर गुरुङले $105, अयन बुढाले $105, आशिष बुढाले $105, त्यसै गरी राजधन बुढाले $101, आशिष बुढाले $101 अनि किरण बुढाले $100। उहाँहरूलाई पनि जोरदार ताली दिउँ। उहाँहरू सबै 3 नम्बर वार्डबाट जानुभएको। यसै गरी अन्तिम बुढा र पर्वत बुढा पनि 3 नम्बरबाट जानुभएको, अन्तिमले $60 र पर्वत बुढाले $50। जम्मा सबैले गरेर $2248 US दिनुभएको छ। उहाँहरूलाई जोरदार ताली। यसै गरी साबिकको तकसेरा 4 बाट अमेरिकामा जानुभएका मन्थन बुढाले $205, जगेश्वर बुढाले $150, कमल बुढाले $100, लोकप्रसाद बुढाले $100, दिलमान बुढाले $100, निष्पत बुढाले $100, जुद्ध गुरुङले $60, पृथ्वीमान बुढाले $60, दीपसागर बुढाले $55, दिलचन बुढाले $55, लयन बुढाले $55, राम बुढाले $55, आशबहादुर बुढाले $55, धरम बुढाले $55। टोटल $1205 उहाँहरूले पठाउनु भएको छ। जोरदार ताली। यो वार्ड नम्बर 4 बाट जानुभएकाले। यसै गरी साबिकको तकसेरा वार्ड नम्बर 5 बाट सबैभन्दा कम मान्छे जानुभएको रहेछ। जोगबहादुर घरती $105, किसम घरती $105, $210 पठाउनु भएको छ। उहाँहरूलाई जोरदार ताली। र साबिकको तकसेरा 6 बाट समुद्र बुढाले $55, चामु बुढाले $55। यसै गरी महेन्द्र बुढा $55 र जुहार बुढा $51, $216 US पठाउनु भएको छ। उहाँहरूलाई जोरदार ताली। अब साबिकको तकसेरा वार्ड नम्बर 7 का भने उपल्लो सेराबाट जानुभएकाले अलिकति धेरै हुनुहुँदो रहेछ उहाँहरूको त्यहाँ बसाइ। ईश्वर बुढाले $250, गौप्रसाद बुढा गौचनले $150, चन्द्र बुढाले $125, जयदेव बुढाले $105, नरेन्द्र बुढाले $105, सुरेन्द्र बुढाले $105, रतिमान बुढाले $105, धर्म बुढाले $105, राजेन्द्र बुढाले $105, वीर चक्र बुढाले $101, राष्ट्रिय बुढाले $101, कुलबहादुर बुढाले $101, सुशाङ बुढाले $101, प्रेम बुढाले $101, रामचन्द्र बुढाले $100, भारत पटेलले $60, होमेन्द्र बुढाले $55, विजय कुमार बुढाले $55, दीपक बुढाले $55, धनकुमार बुढाले $51, हिरो बुढाले $51, दिनेश बुढा धनकुमारले $51, रविन्द्र बुढाले $51, दिपेन्द्र बुढाले $50। उहाँहरूलाई जोरदार ताली भने। निमा बुढा पनि त्यही वार्डको हुनुहुन्छ, साथकै उहाँले $50, कल्याण बुढाले $50, विक्रम बुढाले $50 र किस्मत बुढाले $50। उहाँहरू सबैले गरेर वार्ड नम्बर 7 बाट $2440 पठाउनु भयो। उहाँहरूलाई जोरदार ताली। अनि साबिकको तकसेरा वार्ड नम्बर 8 तल्लो सेराबाट उहाँहरू जानुभएको छ। प्रेमलाल बुढाले $111, ज्ञान कुमार बुढाले $55, सुधार बुढाले $51, विशाल बुढा चन्द्रले $51, अनिल बुढा विक्रमले $51, श्याम बुढा वरदानले $51, विशाल बुढा बाबा चन्द्र $51, अनिल बुढा विक्रम $51, श्याम बुढा वरदानले $51, राम बुढा $55, राजकुमार बुढा $51, सन्तोष बुढा दिलमान $51, तारा बुढा $100, विक्रम बुढा $155, जीवन बुढा $55, रामु बुढा $55, ध्रुव बुढा $55, गोविन्द बुढा $55, लुकिन बुढा $51, मरिचमान बुढा $51, दिपन बुढा $51, मिलन बुढा $51, राजेश बुढा $51, कौडा बुढा $55, रणप प्रसाद बुढा $50। वार्ड नम्बर 8 का अलि धेरै मानिस हुनुहुँदो रहेछ। जीवन बुढा जोथे
उहाँले 50, पूर्ण बुढा 50, किरण बुढा 51, सिरे बुढा 55, रुजिधन बुढा 50, मनोज बुढा 50, किस्मत बुढा 52, दिलचन बुढा आयुज 125, जिउने बुढा सुशील 50, रवि बुढा 51, गोपाल बुढा गोफले 50, रामकृष्ण बुढा 55, टोटल $2051 पठाउनु भएको छ। 8 नम्बर वार्डबाट जोरदार ताली। अब वार्ड नम्बर 9 बाछी गाउँ भन्छ वार्ड नम्बर 9लाई, र बाछी गाउँबाट अमेरिका जानुभएका शक्ति पुनले $110, शङ्कर पुनले $110, सुदर्शन पुनले $110, 3 भाइ मिलेर $330 पठाउनु भएछ। उहाँहरूलाई पनि जोरदार छ। अब यो त 9 नम्बर वार्डसम्मका भएर त्यहाँभन्दा बाहिरका गोर्खानी समाज छ र गोर्खानी समाज अमेरिकाको पहलमा पनि पैसा उठाउनु भएको छ। वीरनारायण पुन गोर्खानी 101, टेकनारायण पुन गोर्खानी 100, रथ पुन 55, लोकेश पुन 55, सूर्य पुन 55, राजकुमार पुन 55, सुनिल पुन 55, खगेन्द्र घरती 100, राजु तामाङ 100, मदन बुढाथोकी उहाँ रुकुम मुसिकोटको हुनुहुन्छ भने यो राजु तारखान गोर्खानी इलामबाट जानुभयो। उहाँले सबैले गरेर $728 उहाँहरूलाई जोड्दा। अन्य सहयोगी दाताहरूबाट विष्णु छन्त्याल बिरगुम रुकुम हो, उहाँले $100, तिल प्रसाद पुन लुकुम $55, तेजमान घरती लुकुम $55, दिलबहादुर डाँगी लुकुम $51, जोर रोङ खार्मी महत रुकुम 50, दिलमान बुढा काँक्री रुकुम 50, याम घरती निमा दाङ तुलसीपुर 55, थम्बर खत्री दाङ $51, धन थापा पाल्पा 55, मन सरबुजा गुल्मी $50, मनदेवी गौचनले म्याग्दीबाट 31 भने नन्दु तामाङ म्याग्दी 20, जम्मा $623। गेमी तक्सेरा समाज अमेरिकाबाट $11,427, गोर्खानी समाजबाट $728 भने अन्यबाट गरेर $623, जम्मा $12,778 को नेपाली रुपियाँ 14,80,625 हुन्छ। यसमा 14,50,000 रुपियाँ हाम्रो विश्वसन्त बुढालाई उपचार खर्च भने 30,625 रुपियाँ इन्द्राणी व्यवस्थापनको लागि। यो रकम तक्सेरा समाज नेपालका अध्यक्ष श्री बागलाल बुढा लगायत टिमले जुन मेहनतका साथ यो अभियान थालेर उठाउनु भयो। गिमी तक्सेरा समाज अमेरिकाका सल्लाहकार श्री गौचन बुढा र इन्द्राणीका कृष्ण कणेलको हातबाट उहाँलाई हस्तान्तरण गर्ने भन्नुभएको छ। गौचनजी एकदम दुःख पाएर पनि आमा बुवा सानैमा साथमा नहुँदा हजुरबुवा कमाराले माया गरेर सास ससुरा आमा बुवा जस्तै रूपमा बिनाजीले त्यस्तो साथ सपोर्टमा राखेर आज साँच्चै आँखाभरि आँसु छ उहाँको, किनभने यो सफलताको प्रतीक हो। तकसेरा समाज नेपालका अध्यक्ष बागलाल बुढाज्यूलाई हार्दिक सम्मान छ, इन्द्राणीमा स्वागत छ। आज कस्तो लाग्यो सर, के भन्नुहुन्छ? विशेष गरेर चाहिँ यो इन्द्राणी मार्फत चाहिँ सहयोगदाताहरूले चाहिँ यहाँ रकम हामीले बुझेर चाहिँ हामी मार्फत चाहिँ बिरामीलाई चाहिँ हस्तान्तरण गर्ने जुन कार्यक्रम राखेर चाहिँ आज यो पीडाको क्षणमा, यो दुःखको क्षणमा पनि तपाईँहरूसँग भलाकुसारी गर्न पाउँदाखेरि अत्यन्त खुसी छौँ। आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरूमा चाहिँ तपाईँहरूसँग चाहिँ अब हातमा हात मिलाएर अगाडि बढ्न पाऊँ भन्ने चाहिँ हामी अपेक्षा लिएका छौँ। म ती सहयोगी मनहरूलाई चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको यी अमूल्य सहयोगले चाहिँ बालकले भोलि नयाँ जीवन पाउनुहुनेछ भन्ने हामी अपेक्षा लिएका छौँ। यस्तै प्रकारले आगामी दिनहरूमा पनि यस्तै थुप्रै यस्तै घटनाहरू चाहिँ मा पनि तपाईँहरू चाहिँ जोडिनुहुनेछ भन्ने हामी ठुलो अपेक्षा तपाईँहरूमाथि हामी लिएको छौँ। के भन्नुहुन्छ गौचन सर, यहाँलाई स्वागत छ। धन्यवाद सर। अब सर्वप्रथम त यहाँ विशेष बाबुको बचाउ अभियानमा खटिनु हुने सम्पूर्ण हाम्रा गेमी तक्सेरा समाज लगायत विभिन्न ठाउँमा बस्नुहुने सहयोगी मनहरूलाई हार्दिक नमन गर्न चाहन्छु। यो रुकुम तक्सेरादेखि बसाइसराईको क्रममा हामी दाङ काठमाडौँदेखि अमेरिकामा पनि अब दाङमा पनि हाम्रो तक्सेरा समाज छ, काठमाडौँमा पनि हाम्रो तक्सेरा समाज छ, अमेरिकामा पनि हाम्रो तक्सेरा समाज छ। विशेष हामी त्यहाँ अमेरिकामा हामी बाहिर बसे पनि काठमाडौँको तक्सेरा समाजसँग कोअर्डिनेसन गरेर हाम्रो देशलाई दुःख पीडा परेको बेला हरेकमा हामी पनि थोरै भए पनि एउटा मलम लगाउँ, पीडाहरूमा हामी पनि थोरै सहयात्रा बनाउँ भन्ने हिसाबले
हामी त्यहाँ पनि पहल गर्छौँ हरेक क्षेत्रमा आउँदा दिनहरू पनि गर्नेछौँ। आजको यो हस्तान्तरण कार्यक्रममा तपाईँहरूसँग जुटिने मौका पाएँ। यहाँलाई हार्दिक हार्दिक सम्मान छ इन्द्रेणीमा, के भन्नुहुन्छ आज? सर्वप्रथम त इन्द्रेणी ग्रुपको कृष्ण दाईलाई नमस्ते र अल टिमलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु र देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आम नेपाली अनि हाम्रो तकसेरावासीहरूलाई जुन तपाईँहरूले सहयोग दिनुभएको सहयोग एकदम सम्मान गर्न चाहन्छु। डरलाग्दो रोगसँग लडिरहेको एउटा विशेषण छोरा बेडमा छटपटाइरहँदा म एक आमाले गर्नसम्म चाहिँ गरेकै हो, मेरो कर्तव्य निभाएकै हो। तर मेरो क्षमताभन्दा अलिकति बाहिर गइसकेको कारणले म तकसेरा समाज नेपाल विशेषण बचाउ अभियानबाट जुन अपिल गरेँ, जुन अपिल सहज तरिकाले स्वीकार दिएर सबै ठाउँबाट सहयोग दिनुभयो। अनि सहयोग नपाएको भए हामी आमा छोरा एउटा बिरामीको बेडमा छटपटिएर तर्पिएर हामी उहिल्यै मरिसक्थ्यो। तर तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि हामी एउटा नेपालको सबैभन्दा ठुलो मेडिसिटी हस्पिटलमा उपचार गर्न पाइरहेको छु बाबुको, र नेपालको एउटा क्यान्सर रोगको ठुलो डाक्टरलाई हामी बाबुको उपचार ट्रिटमेन्टको लागि पाएका छौँ। विशेषण बचाउ अभियानमा जोडिनु भएको सम्पूर्ण साथीभाइहरूबाट सहयोग पाएको छु। म धेरै धेरै खुसी छु र म एउटा नेपाली आमाको उदाहरण नै भन्न चाहन्छु। जुन विशेषण बचाउ अभियान काठमाडौँमा मात्र नभएर देश विदेशमा सबैबाट सहयोग पाएकी छु। साना साना बाबुहरूले सडक नाटक गरेर दाङदेखि बुटोलदेखि नेपालगञ्जदेखि काठमाडौँबाट मेरो एउटा बाबुको चित्कार सुनेर विशेषण बुढा मगरको आमा मात्र होइन, आम नेपालका युवाहरू तपाईँहरूको छोरा हुन्, हामी विशेषण बुढालाई बचाउनेछन् भनेर सबैले ठाउँ ठाउँबाट फोन गरिदिनुहुन्छ। म एकदम खुसी लाग्छ। तपाईँहरूको जुन दिनुभएको सहयोग खेर नजाओस्। पक्कै पनि विशेषण बाबुलाई तपाईँहरूसँग हाँसेको खेलेको कलाकार पनि हो बाबु, मेरो सानो बाबु। म्युजिसियनको साथीहरूले पुरा सडकमा सायद देख्नुहुन्छ होला सामाजिक सञ्जालहरूमा एउटा सडक नाटक बनाएर ठाउँ ठाउँबाट पैसा आइराखेको छ। चिर अपरिचित व्यक्तिहरूबाट म एकदम आभार व्यक्त गर्न चाहन्छु। मेरो एउटा बाबुलाई तपाईँहरू सामु तपाईँहरू जस्तै देख्न चाहन्छु। मेरो बाबुको लागि प्रार्थना गरिदिनु होला, छिट्टै सन्चोस्। विराम त लागिहाल्यो, दैवको नियति। तर तपाईँ भाग्यमानी आमा हो। यति धेरै तमाम छोराछोरीले तपाईँको यो आँसुमा साथ दिनुभएको छ, त्यस कारण तपाईँ अब नरुनुहोस्। किनभने तकसेरा समाज काठमाडौँले एउटा पहल चाल्यो, संसारभरिका तकसेरावासीहरूले साथ दिनुभयो। उहाँ पक्कै पनि फेरि तपाईँको छोरा कलाकार हुनुहुन्छ इन्द्रेणीमा। हामी कुनै दिन उहाँको गीत सुन्न, रमाइलो गर्न, बाजा बजाएको हेर्न सङ्गम मगरजी उहाँहरू आएर आउनुहुनेछ, नाच्नुहुनेछ। धेरै धन्यवाद छ। अनि तकसेरा समाज नेपालको अध्यक्ष हुनुहुन्छ उहाँ बागलाल दाई, म चाहिँ उपाध्यक्ष हो। म पनि एउटा सामाजिक काम गर्ने समाजसेवी हुँ। पक्कै पनि मौका दिनुहुन्छ भने तपाईँहरूले दिनुभएको जुन थोपा जुन गुणहरूलाई मैले पनि कुनै दिन आर्थिक या भौतिकबाट मैले ऋण तिर्ने मौकाहरू दिनुहोला। अझै पनि बाबुको उपचार हुँदैछ। कसैले सहयोग गर्न चाहनुहुन्छ भने खाता नम्बर अनि मेरो फोन नम्बरहरू सामाजिक सञ्जालहरूमा छ्यापछ्याप्ती छ, गर्न सक्नुहुनेछ। यो सहयोग रकम चाहिँ अहिले नितान्त यो अमेरिकाबाट हो। हामीले अरू देशबाट पनि अब यस्तै प्रकारले अब रकमहरू हामी कहाँ आइपुगेको थियो, ती सबै रकमहरू हामीले हस्तान्तरण गरिसकेका छौँ। ती नामावलीहरू चाहिँ तपाईँहरूको यो कार्यक्रम मार्फत हामीले चाहिँ वाचन गर्न सकेनौँ, हामी क्षमा चाहन्छौँ। जस्तै देशको नाम चाहिँ म सरस्वती दिन चाहन्छु। जापान, बेलायत, पोर्चुगल, बेल्जियम, अस्ट्रेलिया, हङकङ, दक्षिण कोरिया लगायत अब थुप्रै देशहरूमा चाहिँ सहयोग प्राप्त भइसकेको छ। ती सहयोगी मनहरूलाई पनि आजको यो इन्द्रेणी कार्यक्रम मार्फत हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धेरै धेरै धन्यवाद छ बागलाल सर। अब एकजना रोल्पाबाट सानो नानी आउनु भएको छ। यो नानीलाई अस्ति ल्याउनु भएको थियो, मैले 10,000 दिएर पठाएको होइन? हजुर, 10,000 दिनुभयो। अनि फेरि फोटो पनि खिचिदिनु भयो। खिचेपछि फेरि सहयोग झरेपछि बोलाउँला भन्नुभयो दाइहरूले। अनि अहिले मलाई भोलि त्यहाँ भर्ना गरेर टाउकाको अपरेसन गर्ने भइहाल्यो दाइ। हुन त्यही भएर आएको। आज नानी मात्र बोकेर आएको दाइ। बाहिर बाटोमा
सिकाइ माग्छु इन्द्रनी यहाँ होइन तर जाऊ भनेर 3 चोटि तल पठाएँ तर म पनि गाउँमा आमासम्मको कलाकार जस्तै हम दाइ नाचो गाना मलाई असल खुसी लाग्यो इन्द्रनी कार्यक्रम खोलेकोमा धेरै धेरै मलाई खुसी लाग्यो दाइ आज मैले त्यहाँ बसेर हेरेको छु मलाई पनि गाउँ जस्तो लाग्यो नाच जस्तो लाग्यो तर मलाई चुरी यस्तो छ मलाई फिटा छ र मैले 10 वर्ष भयो दाइ उपचार गर्न लाग्यो पैसै नपुगेर 2टा मेरो छोरा छन् मेरो बहिनीले पढाइरहेको छ दाङमा म त घरै छोडेर यो नानीलाई बोकेर आएको 10 वर्ष भयो दाइ सबैले श्रीमान कहाँ हुनुहुन्छ श्रीमान पनि हुनुहुन्छ श्रीमान पनि बिरामी हुनुहुन्छ अस्ति यहीँ ल्याउनु भएको ए अस्ति लिएर आउने हजुर भित्र गइन बाहिरबाट मलाई पुगेर आए भन्नुभयो श्रीमान पनि बिरामी हुनुहुन्छ दाइ 2टा छोरालाई अस्को अन्तिल पढाइरहन्छ दाङमा घरै छोडेर आएको अनि 10 वर्ष भयो दाइ अनि इन्द्रजीमा कृष्ण दाइको नाम गरेर त्यहाँले बेसी हेरविचार गर्नुहुन्छ भनेर मलाई कति खुसी लाग्यो मैले आमा बाउ पनि बिर्स्याएँ भगवान बिर्सेर दाइलाई भगवान थानेर यहाँसम्म पुग्याम दाइ मेरो न फोन नम्बर छ न म यहाँ आएको आन बेला पनि सही ठाउँमा बन्दिनन् टप्पै 4 पल्ट तल गएँ कपालमा पानी जमेको दाइ त्यही भएर पानी पोका फाल्ने भन्नुहुन्छ अनि यो हात यो भागदेखि लाग्दैन त्यही भएर दाइलाई दुःख गरेर सबै देखान आएँ दाइ मस्ते भन्ने पनि भर्खर आएको के भन्न सकिन्न भुल त पुरै भराना हुने भएछ आज त मलाई जाने भनेको र यहाँ फेरि दाइहरूको कार्यक्रम अब आया त भयो उही जाने मन लाग्न तपाईलाई तपाईको नम्बर भनिदिनुस् न कसैले हेरिराख्नु भएको छ भने तपाईलाई प्रत्यक्ष सहयोग गर्नुहुनेछ नम्बर त अस्ति यहीँ पनि थियो म उराबाट गएर फोन गर्न दाइ है म मोबाइलमा ल्याएको छ मेरो मनमा पनि छैन बुढा जिउ छ नाम के हो नानी नाम कृष्ण पुन हो अस्ति पनि यही छ चर्या छ ए कृष्ण पुन कति वर्षको हुनु नानी 13 वर्ष भयो सावन 13 वर्ष अस्ति तर अघि यहाँ गीत गाइराख्दा ताली बजाएर ताली बजाएर नाच्ने कति खुसी मान्छ के दाइ यस्तोमा अनि बोल्ने पनि खास राम्रो जस्तो बोल्दिन बहिनी त्यही भएर ताली बजाएर नाचिरहेको कति खुसी मान्छ के तपाईले पनि गीत गाउनुहुन्थ्यो पहिला हाम्रो आमा समूहमा मारुल बानी मै हो गीत गाउने मै हो त्यही भएर मलाई कति आँसु आउँछ झन् बोल्नै सक्दिनँ पछि झ्यामेपछि गरौँला अल्टामा बोल्नै आउँदैन पहिलोचोटि भएर विभिन्न व्यक्तित्वहरूले इन्द्रणीमा पठाउँदा नामै ठाउँै तोकेर पठाउनुहुन्छ कोहीले जो बढी दुखी छ तपाईँको आत्माले जानेर तिनैलाई दिनुहोला भन्नुहुन्छ त्यस्ताले पठाएका पैसा इन्द्रणीमा अझै 3-4 हजारको त पैसा दिनुहोला भनेर नाम लेख्नुहुन्छ यस्तै गरेर नाम लेखेकाले बोलाउन बाँकी नै छ कति मान्छेहरू मरिसक्नु भयो होला कति गाह्रो लाग्छ एक्लो 24 घण्टा खर्दा पनि हरायो के दाइ त हजुरलाई देखेर चिन्ता हरायो मेरो यो रु 20,000 छ बहिनी हजुर है कान्छाराम श्रेष्ठ जसले बेलुका कलाकारलाई पनि फ्रीमा लैदिनुहुन्छ आफ्नो मोटरसाइकलमा यो 650 उहाँको 6 करोड जतिकै हो धेरै धेरै धन्यवाद छ उहाँलाई यसै गरी कृष्णबहादुर गन्धर्व दाइले रु 500 दिनुभएको छ उहाँलाई पनि धेरै धन्यवाद छ जीवन कुमार घरतीले 1000 रुपैयाँ दिनुभयो उहाँलाई पनि धेरै धन्यवाद छ सङ्गम बुढा मगरले 1000 दिनुभयो उहाँलाई पनि धेरै धन्यवाद छ बागलाल बुढा तक्सेरा समाज काठमाडौँको अध्यक्ष उहाँले 1000 दिनुभयो उहाँलाई पनि धेरै धन्यवाद छ धर्म घरती उहाँले 1000 दिनुभयो उहाँलाई धेरै धन्यवाद छ भरत बुढा मगरले 1000 दिनुभयो उहाँलाई पनि धेरै धन्यवाद छ चन्द्रबहादुर बुढाले 1000 दिनुभयो उहाँलाई पनि धेरै धन्यवाद छ ध्रुव बुढा मगरले 1000 दिनुभयो उहाँलाई पनि धेरै धन्यवाद छ विपना पुनले 1000 दिनुभयो उहाँलाई पनि धेरै धन्यवाद छ उजेली घरतीले 1000 दिनुभयो उहाँलाई पनि धेरै धन्यवाद छ पलिसरा बुढा मगरले 1000 दिनुभयो उहाँलाई पनि धन्यवाद मोहनी अदय मगरले 1000 दिनुभयो उहाँलाई पनि धेरै धन्यवाद हामीले 20,000 दिएर सुरु गऱ्यौँ 34,150 भएछ हेर्नुहोस् त कोही मान्छे यहाँ आउँछ दिनैभरिमा यति सेवा हुन्छ भने यो मानव तीर्थस्थललाई म यति भन्छु कसैले पनि भत्काइदिने काम नगर्नुहोस् बहिनी पिर नगर्नुहोस् होइन यो लानुहोस् अझ आपत परेपछि संजोगको तपाईँको मौका हो यो कार्यक्रम हेरिराख्दा तक्सेरा समाजका कयौँले हेर्नु होला सहयोग गऱ्यौँ ला भन्नु होला हाम्रो उताका हामी एउटै घर जान जस्तै भयो होइन दाइ उता रोल्पाका र तकसेराका त सबै हाम्रो उता एउटै पऱ्यो होइन यहाँ पनि दाइहरू सबै मेरै हौ सबै मैले दाइहरूलाई सबभन्दा पहिलो कुरा दाइलाई धन्यवाद नमस्कार दिएर तकसेराका भाइ बहिनी के भयो भन्नुहोस् त म कामको सिलसिलामा उता गएको थिएँ बागलुङ काम गर्दा गर्दै उसबाट खसेर छ नि यहाँ भाँचिरहेछ त्यसपछि धौलागिरी अञ्चल अस्पतालले छ नि त्यहाँबाट त्यो गएर चन्दा गरेर यता पठाइदियो अनि अहिले सुनेर यसलाई चाहिँ नि उनी गर्नुपर्ने भएको छ कि एक्सरे तपाईँ घर जानु भएन गएको छैन घरमा मेरो कोही पनि छैन बुवा 79 वर्ष हुनुहुन्छ यस्तो बेलामा किन गर्नु भनेर रहेछ नि श्रीमती मेरो डिभोर्स भइसक्यो पहिले नै छोरा छोरा छैन कोही छैन छैन एक्लै के गर्नुहुन्छ बागलुङमा बागलुङमा
कामको मजदुर काममा गएको थिएँ म होइन म अस्ति 7 गते लडेको 8 गते त्यो अञ्चल अस्पताल बागुङ ल्याएछ नि उ गरेर त्यहाँको चन्दा उठाएर त्यहाँ पठाइदियो। तपाईँको यस्तो हालत रहेछ जाँड रक्सी भने नखानु होला है तपाईँ अब आफ्नो उपचार गराउनुहोस् नि यही पैसा लगाएर पनि नमाग्नुहोस्। इन्द्राणी व्यवस्थापनको लागि 30,525 रुपियाँ दिनुभएको छ उहाँहरूलाई धेरै धन्यवाद छ।